offline देखेर छ Okay, I think we are live. Are we? Oh, I need to play this. I will soon on the bulb. Okay. Let's configure some of these stuffs. First timer here. हेर्न मिल्छ सब कुरा ओके सायद के ठिकै भइरहला stream manager. What is this? Edit. Okay, as it's saying, let's explore Github Actions with Esma. Review actions. Yo, हैन त्यस पछाडि Oh, no way here. What's Kairala? I don't know. I didn't care. Funny. यति गर्दा ठिक होला आजलाई क्याटेगोरी टेक्नोलोजी गिटहब भन्न खोजौँ न के आउँदैछ हाम्रो कस्टम ट्याग हाल्न मिल्दैन तपाईँको चाहिँ वेन्ट लाइभ भनेर भन्नु होइन होला सरी ओके के गर्न आएन होइन मोड एक्सन्स रिक्वेस्ट रिवार्ड यसमा यही हाल्यो नि त के हो कस्तो भयो कि यो ह्यासट्याग हालिदिउँ न GitHub Actions okteto ल यही होला डन यो क्लोज ल अफलाइन देखाइरहेको छ रे एक्सिलेन्ट नो रिकमेन्डेड चेन्जेस खै के हो यो लाइभ देखेर चाहिँ यहाँ चाहिँ प्रिभ्यू गर्नु मिल्दैन हेलो हामीले यो this is the thing I'm looking for preview environment for your Kubernetes application so whenever I deploy my application I have to see के चेन्ज रहेछ त्यो ब्रान्चमा हैन लाइभ हो कि हैन ल बालो है त सो यहाँ चाहिँ एउटा स्याम्पल रहेछ यसको कलर चेन्ज गर्न मिल्दैन है देखिरह होला अन पुल रिक्वेस्ट मास्टरमा पुल रिक्वेस्ट पठाउँदाखेरि ट्रिगर हुने गिटहब एक्सन रहेछ हैन उबुन्टुमा चल्दो रहेछ कोड चेक आउट गरे हो खासै के गरेको छैन लगइन यो चाहिँ okteto भन्ने चाहिँ एउटा
here. They are very good guys हैन. Kubernetes development platform, Kubernetes सिक्ने आफ्नो एप बनाउने हैन, एकदम बल चीजहरु छ यहाँ चाहिँ. There are so many good things. एक्सप्लोर गर्नु होला. फ्री स्टफ्स पनि छ हैन. हाम्रो Kubernetes क्लस्टर चाहिँ उहाँले दिनु भएको छ एउटा. very awesome थ्यांक्स हैन, फ्रीमा. सो यहाँ अलिअलि चित्रले नि देखिरहेछ. मेरो कम्प्युटरमा ल्याग आइरहेछ यार. ओके, हामी चाहिँ अब यो एउटा टोकन उहाँले दिनुहुन्छ हैन. यहाँ लगइन गर्यो भने चाहिँ जस्तै कि मेरो एपमा लगइन गर्छु है त म. So I'm inside हैन. यो मेरो अलरेडी रनिङ एपहरु छ यहाँनिर. पासवर्ड देखिरहेको छैन नि. So they give us this interface so you can manage our application also हैन. But we are not interested on that, so we jump to access keys. यहाँबाट कपी गर्ने हैन. अनि त्यसपछि यो चाहिँ GitHub को हाम्रो रिपोमा सिक्रेट्स मा लगेर हाल्दिने हैन. स्ट्रेट फरवर्ड नै छ. एप GitHub को प्रोजेक्ट को सेटिङ मा GitHub project settings, you need to create these secrets, and this is how GitHub authenticates with okteto. This is just homework or basic homework. So you are the guy who would be deploying and अब यहाँदेखि चाहिँ इन्ट्रेस्टिङ कुराहरु छ. So create namespace. So every PR हैन, PR को चाहिँ इभेन्ट नम्बर भन्ने हुँदो रहेछ. ओके, इन्ट्रेस्टिङ के छ यहाँनिर हेरौँ है त. सानो बनाउँ है. डिप्लोय एप्लिकेसन. वी डिप्लोय okteto. यो गिटहब एक्सन चाहिँ के रहेछ त, यसको बारेमा हेरौँ. यसले चाहिँ हाम्रो एप्लिकेसन यो नेमस्पेसमा डिप्लोय गर भन्ने होला. म्यानिफेस्ट फाइलहरु यहाँ होला हैन, डाइरेक्टरीमा. यहाँ एउटा स्याम्पल एप्लिकेसन देखाइरहेको छ जुन मैले फोर्क गरिसके. आई हैव अलरेडी फोर्क दिस रिपो. सो फोर्कसँग गएर हैन, is my repo अलिअलि चेन्ज गरेको छ थोरै नेमस्पेसको कुराहरु. सरी, यो लाइभ छ कि छैन थाहा छैन हैन. एक्लै आई माइट बी अलोन, के छैन. सो अघि भनेको सेटिङ्स, यहाँ चाहिँ हाम्रो सिक्रेट्स भन्नेमा गएर यु निड टु एड दिस थिङ है. सो मैले एड गरिसके. जस्ट क्रिएट न्यू सिक्रेट अनि यहाँनिर सिक्रेटको नाम हैन, अनि भेरिएबल भ्यालु. सिक्रेट गरेपछि यो सिक्रेट CI बिल्ड को लागि I can get this secret हैन, यो भेरिएबलबाट. I don't need this. Let's say so back to the यो है. मैले यहाँ खोल्न खोजिरहेको थिएँ. okteto apply. So this is the GitHub action हैन. I don't know how GitHub action works अघिसम्म, but अहिले चाहिँ हल्का आयो नलेज हैन. So we need some bunch of files. यो कसरी वर्क्स I still I don't know, but let's look inside. सर हेर्दाखेरि GitHub action automated deployment. This might be description using GitHub action. So you can use this action. kubectl apply हुँदो रहेछ भनेपछि there is somewhere यो फाइलमा हैन. I think यो
इन्ट्री पोइन्ट भन्नेमा होला कुबरनेटिस एप्लाई -f अनि YAML फाइलहरू डेङ्कडेङ हैन। सो यहाँ एउटा हेल्प एक्जाम्पल पनि रहेछ। वी आर लुकिङ एट दिस सेक्सन हैन, हामीले एप्लाई भन्नेलाई हेरिरहेको छौँ। सो लेट्स लुक इनसाइड है, यो एक्सन्स अनि इन्ट्रेस्टिङ छ। सो ओके, चाहिँ मेटा इन्फर्मेसन हो कि आई डोन्ट नो है। ओके लुक्स लाइक सो इनपुट्स रन्स ब्रान्डिङ रन्समा डकर युज गर डकर फाइल छ रे अनि आर्गुमेन्ट देयर आर सम आर्गुमेन्ट्स म्यानिफेस्ट र नेम स्पेस हैन। यो चाहिँ डिरेक्टरी फाइल के होला सायद म्यानिफेस्ट यहाँनिर सबै यस्तो लेख्नु रहेछ नि त। वी क्यान राइट कम्प्लिट डिस्क्रिप्सन। आई थिङ्क दिज आर द थिङ्स यो गिटहब एक्सनले चाहिँ पार्स गरेर इट विल सो। ओके सो दुईटा आर्गुमेन्ट म्यानिफेस्ट र नेम स्पेस हैन। वाट्स इनसाइड यति हो। के हो यो? Okay, let's look inside Docker file. Docker मा कुदा भनेको थियो नि त अघि रन हैन। सो entry point nothing interesting. यहाँनिर Docker file बाट entry point Docker file entry point कुदा भन्ने रहेछ। So we can define यसमा चाहिँ यहाँ रहेछ नि त। अहिलेको आर्गुमेन्ट म्यानिफेस्ट हैन, क्यान एप्लाई मल्टिपल फाइल्स होला सायद। यो भनेको डिरेक्टरी दिन पाउनु पर्ने हो। अनि माइनस नेम स्पेस। सो दिस विल एक्सपान्ड टु हैन, इफ आई से मेरो एडिटर है, यो भनेको चाहिँ kubectl apply -f manifest भनेको एउटा कुनै डिरेक्टरी होला, डिरेक्टरी containing YAML files हैन, or YAML फाइल नै होला आफैमा पनि, अहिले डिरेक्टरी भनौँ न है। अनि माइनस नेम स्पेस दिएको छ भने चाहिँ माई नेम स्पेस भनेको हाम्रो केसमा चाहिँ PR XYZ के होला हैन। अनि मेरो नेम स्पेसमा यहाँनिर जा भने होला। ओके यो यस्तो कुरो रहेछ हैन। So this expands to this. Let's go back. Apply. Okay. Bitrate के दिखाइरहेछ है, लाइभ दिखाइरहेछ। आई थिङ्क वी आर बेला चेक गर्न मन लाग्दो रहेछ कि त्यो। ओके हामी कहाँ छौँ भन्दाखेरि वी आर लुकिङ दिस प्रिभ्यू इन्भाइरोमेन्ट फर योर कुबरनेटिस एप्लिकेसन हैन। यसमा चाहिँ लगइन गऱ्यौँ, नेम स्पेस बनायौँ। यो चाहिँ नेम स्पेस बनाउने होला कि यसमा हेरौँ है त। अब यो पनि मलाई अब यति हो एकछिन है। त्योभन्दा अगाडि Docker file entry point okay, we need to define YAML हैन। एउटा action.yaml भन्ने चाहिने रहेछ। अनि कोड अफ कन्डक्ट पनि चाहिन्छ, भन्नु मिल्दैन, चाहिन्छ होला। Sorry. So we need action.yaml and we need something to run हैन। हाम्रो we need some script. के गर्ने त त्यो एक्सनले भन्ने चाहिँ डिफाइन अन सम स्क्रिप्ट फाइल हैन। आई थिङ्क दिस क्यान बी एनिथिङ। अहिले चाहिँ इट्स अ ब्यास स्क्रिप्ट हैन, एउटा सेल स्क्रिप्ट। दिस इज भेरी गुड थिङ हैन। क्वेरी फेल भने ड्याङ बाहिर एक्जिट हुन्छ।
सो यहाँ चाहिँ प्यारामिटरहरू वी क्यान ह्यान्डल होइन 1 2 सो हाम्रो त्यो एक्सनमा अघि हेऱ्यो भने चाहिँ आर्गुमेन्ट्स भनेर थियो त्यो चाहिँ यहाँ पास हुने रहेछ अनि यो चाहिँ अब लजिक हो बेसिक लजिक होइन नेम स्पेस त्यहाँ छ भने नेम स्पेसमा कुदा भनेर ओके सो अब यहाँ मेनिफेस्टको कुरा चाहिँ आयो होइन सो मेनिफेस्ट चाहिँ यदि ओके लेट्स गो ब्याक टु एक्सन्स है फेरि यताउता गरेको रहेछ सो एक्सन्समा चाहिँ यदि केही पनि दिएको छैन भने चाहिँ इट विल से ओके आई विल पिक दिस केएसएमएल अनि दिस विल बी थ्रोन टु यहाँनिर होइन सो मेनिफेस्टमा इट विल बी यहाँनिर अनि नेम स्पेस सो स्लो मोसनमा हेरौँ ल वी आर लुकिङ एट दिस पार्ट होइन सो हामीले यस्तो यामल लेख्यो यो युज गर भन्यो अनि त्यसलाई विथ भनेर हामीले चाहिँ यहाँ आर्गुमेन्ट दिँदो रहेछ होइन सो नेम स्पेस यो चाहिँ एउटा सर्टेन स्ट्रिङ अनि यहाँ पनि एउटा सर्टेन स्ट्रिङ सो दिस नेम स्पेस यो चाहिँ अघि मैले भने जस्तो पिआर ड्यास इभेन्टको नम्बर अनि समथिङ होइन एउटा नेम स्पेस क्युबरनेटिसको कुरा हो होइन त्यो चाहिँ क्युबरनेटिसमा कोठाहरू बना जस्तो कि आफ्नो कोठा बनाएर आफूले काम गर्ने जस्तो सो यो पुल रिक्वेस्टको चाहिँ त्यही कोठामा बस्छ होइन एन्ड द्याट रुम डेडिकेटेड स्पेस इट्स सो अनि मेनिफेस्ट भने चाहिँ ओके सो यो रिपोमा देयर इज मेनिफेस्ट भन्ने फोल्डर लेट मी चेक है सो हाम्रो पर्कमा जाउँ त्यस पछाडि मेनिफेस्ट होइन ए फटा रहेछ यार राम्रो बना रहेछ सो मेनिफेस्टमा चाहिँ वी डिफाइन यामल फाइलहरू हाम्रो एपहरू ड्याङ्गै सबै एकै ठाउँमा हाल्दै रहेछ सोल्टीलाई ब्याक एन्ड फ्रन्ट एन्ड इन्ग्रेस होइन सो चाहिँ हाम्रो यो चाहिँ ब्याक एन्डको कोड चाहिँ डिप्लोय गर्ने यामल फाइल हो होइन क्युबरनेटिसको बेसिक कुराहरू नै छ खास चाहिँ यहाँ त्यस्तो केही छैन एउटा इनिट कन्टेनर हालेर रहेछ है अनि कन्टेनर हालेर रहेछ ओके यसले चाहिँ लेटेस्ट इमेज नै च्याप्पला डिप्लोय दिइरहेको रहेछ किन यस्तो गरेछ तर ए ओके फर्स्टमा त फर्स्ट टाइम हो भने त डिप्लोय पनि गर्नु पऱ्यो नि त एप त होइन अनि यहाँ मुनि गएर रहेछ नि त पुस भन्ने फेरि अर्को एक्सन रहेछ बाबा यो @master भनेको चाहिँ त्यो गिटहब एक्सनको ट्याग जस्तो लाग्छ है स्टिल नट स्योर बट दिस इज बट कुड बी अनि ओके ए फर्स्ट टाइम डिप्लोयमेन्ट इट्स फर्स्ट टाइम डिप्लोयमेन्ट होइन सो यहाँ चाहिँ सोल्टीले क्युबसिटिएल एप्लाई हानेर झ्याम यो यामल फाइलहरूलाई यो मेनिफेस्ट फाइललाई पसाइदिएर रहेछ कि होइन यति सबै सो यसले एपिआई बनाउँछ फ्रन्ट एन्ड बनाउँछ इन्ग्रेस बनाउँछ मङ्गोडिबी बनाउँछ होइन अहिले हेर्नु पर्ला के गर्दो रहेछ भनेर खासमा मैले हेरिसकेँ होइन फेरि रिप्ले गरौँला त्यस पछाडि ए ओके गिटहब एक्सन्स लुक्स डेट सिम्पल अब त होइन सो मैले एउटा यहाँ कतातिर गरेको थिएँ यस फेरि गर्छु गिटहब एक्सन्स क्रिएट न्यू है क्रिएट एक्सन्स ओके के रहेछ त कसरी गर्ने रहेछ त अब माई गुडनेस कति राम्रो डकुमेन्टेसन हो यो एबाउट एक्सन्स हेरिदिनु त ओके action are individual tasks that can combine to create job and customize your workflow. Okay, about actions, you can create action by creating custom code that interacts with your repository in the way you'd like. I know. Third party some integrate, or for example, an action can publish NPM modules, send SMS alert, and urgent when urgent issue are created or deploy production ready code. We are interested in this one. Hey,
सो ओके गिटहब एक्सनबाट जे पनि गर्न मिल्छ बेसिकली वाट एभर लजिक वी डिफाइन होइन वाट एभर so yada types of action you can build Docker container and JavaScript actions. Action require metadata file to define the input output and main entry point for your action. यहाँ रहेछ नि त कुरो गुदी चाहिँ यहाँ रहेछ है के भन्न छ यसले भन्दाखेरि metadata file define input output main. So we need these things है GitHub action ले के लिने अनि यसले के आउटपुट दिने अनि एउटा एन्ट्री पोइन्ट चाहिने हैन so okay we can define यहाँ चाहिँ सबै कुरा इन action.yaml YAML मलाई चाहिँ यसरी लेख्न मन लाग्छ है यो YAML लेख्न चाहिँ मन लाग्दैन के मेटाडाटा सिन्ट्याक्स रे के रहेछ यसो ओके हामीले चाहिँ डकर कन्टेनर वाला र जाभास्क्रिप्ट वाला चाहिँ एक्सनहरु डिफाइन गर्न मिल्दो रहेछ यो भने चाहिँ के हो त अघि हेरेको डकर वाला हो जाभास्क्रिप्ट एक्सन्स भन्ने नि हुँदो रहेछ सिधै ड्याङ जाभास्क्रिप्ट कोड लेखिन्छ I love it composite run step action एकदम धेरै कुराहरु आए एकैचोटी नअत्तिकन अगाडि बढौं readme for your action readme सिडमी अलि राम्रोसँग लेख्नु पर्यो हैन अघि हामीले देखिरहेको थियो राम्रो एक्जाम्पल थियो कसैले त्यो चलाउन आछ भने त्यसलाई युज कसरी गर्ने चाहिँ लेख्दिनु पर्छ हैन I also believe on that यो चाहिँ अलि फुर्सदमा पढौँला हैन अहिले चाहिँ लेट्स गो ह्यान्ड्स अन है Docker container action so actually फेरि recap no viewers no problem live stream भएको छ कि छैन I don't know तर हामी आज के गर्दै छौं भन्दाखेरि we are testing tweets at the same time we are trying to do something like preview environment for Kubernetes application हैन that means so yes हामीले चाहिँ GitHub action पनि एक्सप्लोर गरिरहेका छौं अनि धेरै कुरा गर्न खोजिरहेका छौं के खास let's take a deep breath हैन एक्चुअली सोच्दाखेरि चाहिँ फ्रन्ट एन्ड डिप्लोय गर्दाखेरि एभ्री ब्रान्च को चाहिँ we need a preview हैन नेटिभ फाइलले दिन्छ नि preview build भने जस्तो हो मेरो सब बुकमार्क्स सब देख्दो रहेछ यार सो यस्तै बनाउन खोजिरहेको हो we want to build our own preview deploy previews using Kubernetes GitHub action हैन so यहाँ त अब क्लिक हुन्छ हैन behind the scenes चाहिँ what's going on we want to know so let's dive in है त so I'm using this okteto हैन यहाँ चाहिँ we can create our Kubernetes sandbox अनि we can deploy our application है अनि they are very good के भन्छ documentation मैले त्यही फलो गरिरहेको छु हैन जहाँ चाहिँ we are learning एउटा एप को थ्रुबाट एउटा मुभी एप रहेछ हैन so this is a no मेरो फर्कमा जाऊ न so this is our app है front end छ we have API and MongoDB it's using MongoDB so and there are some deployment को फाइलहरु हैन that's it nothing एकदम rocket science है
अनि त्यहाँ चाहिँ गिटहब एक्सन्स छ। सो मास्टरमा पिआर पठाउँदाखेरि एउटा ब्रान्चमा somebody is sending PR अनि we are creating the preview build हैन, यसरी preview environment available at भनेर पुरा कमेन्ट हान्दिने रहेछ क्या यसले चाहिँ। It would comment on your pull request whenever you send PR to the master branch. So this GitHub action is very helpful. So yeah, हामी चाहिँ त्यही प्रोसेसबाट first thing first we are exploring GitHub Actions itself हैन। GitHub Action चाहिँ कसरी लेख्ने यो सिन्ट्याक्स होइन हैन, यो चाहिँ अब विल ट्राई कभर इट सम टाइम लेटर हैन, मन लाग्यो भने। तर अहिले चाहिँ वी आर ट्राइङ टु यो गुदीमै के यो एक्सन्सहरू कसरी लेख्दो रहेछ। अनि हामीले चाहिँ वी जस्ट एक्सप्लोर्ड वेयर इज इट एक्सन्स चाहिँ दुई टाइपको, डकर कन्टेनरवाला र जाभास्क्रिप्टवाला। जाभास्क्रिप्टवाला चाहिँ प्रिफर्ड इफ यु आर गुड डेभलपर हैन। तर इफ यु आर समबडी लाइक मी हैन, अलि खासै कोड लेख्न नआउने तर हल्का यसो चलपल दिन आउने, सो वी क्यान युज डकर। अनि सेल स्क्रिप्ट लेख्यो, आई थिङ्क वी क्यान अल्सो राइट सम रुबी कोड अर गो अर जेएस वाट एभर, तर यो चाहिँ डकरभित्र चल्छ हैन। सो गिटहबले चाहिँ दुईवटा दिने रहेछ। अनि वी आर लुकिङ एट द डकर कन्टेनर एक्सन्स। यहाँ चाहिँ सर हेरौँ है त, क्रिएट अ रिपोजिटरी, क्लोनिङ रिपोजिटरी, किन यस्तो बेसिक छ कि यो। ओके, वी क्रिएट अ डकर फाइल अनि वी निड अ इन्ट्री पोइन्ट। है मेक सेन्स है। सो यहाँ चाहिँ गिटहब एक्सन चल्दाखेरि होइन, जस्तै यो चाहिँ एउटा स्टेप हो, डिप्लोय गर्ने स्टेप हो भने चाहिँ त्यहाँ चाहिँ के लेख्ने त, वाट यु वान्ट टु राइट अन द्याट स्टेप, एभ्रिथिङ होइन, whatever is your logic, it will go inside this entry point. And that runs inside this alpine image. त्यस्तै जस्तो लाग्यो। फर इन्फर्मेसन डकर फाइल लेख्न सिक्नु पर्यो, बेसिक कुराहरू होइन, फ्रम कपी इन्ट्री पोइन्ट। अनि यस पछाडि क्रिएट एक्सन मेटाडाटा। ओके, वी निड टु क्रिएट एक्सन डट यामल है, अघि हामीले हेरेको थियौँ। सो वी निड टु क्रिएट द एक्सन डट यामल, अघिको ट्याबलाई हामीले बन्द गरिदिइसक्यौँ है। सो एक्सन डकर फाइल इन्ट्री पोइन्ट, तिनवटा फाइल अहिलेसम्म बुझ्दाखेरि। अनि ओके, युजिङ डकर इमेज डकर फाइल। ओके, डकर XYZ भयो है होइन, फाइलको नाम त्यही राख्नु पर्थ्यो होला सायद यहाँनिर चाहिँ, जस्ट केसिङ है। अनि आर्गुमेन्ट्स होइन, इनपुट हु टु ग्रेड। ओके, हाम्रो चाहिँ यहाँ एउटा सिम्पल इक्जाम्पल हेरौँ है, यहाँ बनाउन सिक्नु पर्यो होइन त। सेट आउटपुट नेम टाइम। ओके, जस्ट अ मोमेन्ट अफ ब्रेक, एउटा सानो कमर्सियल ब्रेक होइन, युनिभर्सल कल आयो कि छुट्टी है त। हामी चाहिँ यही पेज खोलेर छोडिदिन्छौँ।
Okay, we are live. Da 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 da. So we are writing. अब यस्तो गरौँ न यो गफ धेरै भयो हैन. Let's write our GitHub action है त. सबै कुरा त्यस पछाडि थाहा हुन्छ. कस्तो इभिल मोड चलाउन नआउने यार. है. We need to create 3 files है. अहिलेसम्म बुझ्दाखेरि एउटा action.yaml अनि त्यस पछाडि docker file अनि entry point एउटा point.sh नै लेख्दियौ है. त्यस पछाडि let's create that है. म चाहिँ कहाँ जान्छु भन्दाखेरि repose थापाकाजी मैले चाहिँ यहाँनिर this is my terminal है. यहाँनिर GitHub Actions बनाउन एउटा hello GitHub Action यस्तो अन्त डिरेक्टरी नि बनाउने भित्र नि छेड्दिने के. त्यस पछाडि we need to create files हैन. dots action हो कि actions हो. action अनि त्यस पछाडि docker file त्यस पछाडि यसलाई चाहिँ म एक्जिक्युटेबल बनाइदिन्छु ल. यो this is not good practice भन्छ होला हैन. तर मलाई बाल git init है. git commit git add है. git commit create init create 3 files. यस्तो बोरिङ पारामा गरे भन्टानलाई. तर हामी चाहिँ अब यसलाई चाहिँ यतापट्टि एडिटरमा खोलौँ है. so action.yaml हैन. so what we do हैन. कृष्ण भाइले के भन्थे यार यस टर्मलाई मैले बिर्सेँ हैन. यस्तो कपी पेस्ट हुने चिज त लास्ट खतरा चिज हो नि त. so we are using this. we are doing copy pasting hello world greeting someone and record time. okay, not bad. how to greet inputs. oh so we can define custom thing. this is interesting है. required true default old whatever outputs हैन. time description time we greeted you using docker okay. यहाँ खासै केही पनि भइरहेको छैन हैन. let's अपन हाम्रो action भयो. docker file खोलौँ. likewise let's copy paste है. यहाँ टाइम धेरै नगरौँ. so we'll be using alpine हैन. अब अर्को एउटा हाम्रो entry point भन्ने फाइल छ. so entry point मा चाहिँ यहाँ पनि कपी गर्दिए है. हाहा यसले पनि एक्जिक्युटेबल बनाएर छ सुरुमै. so GitHub action को चाहिँ 3टा चिज भयो भने पुग्यो हैन त. बोले गर्न मन लाग्दै रहेछ यार. यो चाहिँ
exit if there is any error, right? Set output, why is it यस्तो syntax arcane syntax मा गरिरहेको रहेछ हैन. So it's taking one is the input parameter हैन. So who to create यहाँनिर hello अनि यहाँ चाहिँ ram भन्यो भने चाहिँ हैन यस्तो के entry point ram भन्यो भने चाहिँ hello ram भनेर यसरी आउटपुट आउँछ के. GitHub action लिंक गर्ने यति हो, खासै केही गर्दैन हैन. सो रेडमी एउटा बनाउनुस् भनेर रहेछ है. यो पनि कपी पेस्ट Control C. Let's jump .md. Okay. Just copy paste everything. Right? यहाँ चाहिँ लेख्दिम त copy paste copy and pasted everything from यहाँनिर credits दिउँ न. hello है डकुमेन्टेसनलाई क्रेडिट दिने कसरी लेखेको थियो नि त यो. git add यो भइसक्यो हैन. git push हो, हामीले त रिपो नै बनाएको छैन है. we need to create repo. step 1 नै गरिएन छ के. so let's create one. documentation हेर्नु पर्दैन. github.com/ new हान्यो भने होला सायद. यहाँनिर UI element के गराउनु. Solon GitHub action है त. simple. अहिलेलाई पब्लिक भयो भने पाल छैन होला. create repository है. so github -new भन्नुपर्ने रहेछ. अनि we need this. if you are starting यहाँ सबै कुरा एक्सप्लेन छ हैन. but I'm not starting here. यहाँ चाहिँ this is my Emacs editor हैन. यहाँ चाहिँ इभिलले चाहिँ दिमाग खराब गर्छ के. add oops remote adds दिन्छ है. remote m रहेछ. remote add remote name github URL चाहिँ मेरो सबै चीज देखियो नि त यहाँनिर. whatever नयाँ की जेनेरेट गर्नु होला. ठिक छ. म के गर्दै थिएँ भन्दाखेरि यही छ नि. यस है. सो मैले चाहिँ अब यो सबैलाई कमिट हानिदिन्छु हैन. स्टेज अल. सो यु माइट बी वन्डरिङ मैले के गरिरहेको छु. मैले चाहिँ यो सर्टकटहरुबाट एडिटरको फ्यान्सी म्यागिट भन्ने एउटा छ हैन. Emacs छ. using that actions. so मैले चाहिँ पुश गर्दै हैन. हाम्रो रिपो बन्यो. त्यसपछि मेटाडाटा गर्यौं हामीले. त्यसपछि यो गर्यौं. त्यसपछि यो गर्यौं अनि पुश पनि गर्यौं है. यहाँ के गर्यो भन्नलाई खासै के गरेको छैन. यहाँ git push हान्दिएको. कमान्ड लाइनमा अलिकति बोर हुन्छ नि त. यही कमान्डहरु हान्दा हुने रहेछ. टेस्टिङ योर एक्सन है. example using GitHub action. so यहाँ चाहिँ सोल्टले example actions पनि दिएर रहेछ. हामीले
We just literally copy pasted everything from here, eh? Like clone गरे जस्तै भयो हैन? Doesn't matter. Oh, notification आयो के हो यो? होइन रहेछ. This is quiet. Okay. No, it's कसैले चिन्दैन नि त. यसलाई युज चाहिँ कसरी गर्ने रहेछ? Sorry. Hey, public. हाम्रो त public repo हो भनेपछि I think we are creating public action, है. But private action on push, so it's triggering that हाम्रो Github action चाहिँ हैन at the p1. यहाँनिर tag गरेको थियो, if you remember. Git tag हैन. So हामीले यो चाहिँ गरेको छैन. So let's do this. Help t for tag, tag को नाम v1, place tag on master में हैन. अनि git push मा चाहिँ capital T v1. So it's running git push github v1 हैन. Tag बनाएको हुनु पर्छ. So if we see यहाँनिर चाहिँ okay, one tag हैन, tags मा यो हैन त. Okay, यो चाहिँ अलिकति तोरी भएछ हैन, यसलाई मिलाउँला मैले. Okay, let's create अब एउटा फेरि अर्को रिपो बनाउनु पर्यो. मेरो पनि एउटा फाल्टु रिपो छ कि हेरौँ है. This is me. Lawn. यसमै हाल्दियो क्या? Github action र Github action हाल्दियो क्या? त्यसो गरे कसो होला? Let's try. GitHub. So we need to create workflow main.yaml. जेरा बनाउँदा नि हुन्छ होला. Main like create.yaml. GitHub workflows, sorry. हैन, यसमा चाहिँ हामीले चाहिँ on push learning by doing. I remember this. Ubuntu latest name whatever ID. Mona the cat हैन, हाम्रो चाहिँ hello Mr. यस्तो pronunciation नदिए हैन. Hello GitHub Actions भन्ने प्यारामिटर दिउँ ल.
GitHub Actions लाई नै grit हान्दिउँ न। ओके steps.hello हामीले चाहिँ steps को hello को output.time हैन output.time भनेको where is this from है एकचोटि हेरौँ ल output.time हामीले यदि यहाँनिर एक्सन हेर्यो भने चाहिँ आउटपुट डिफाइन गरेछ नि त यहाँनिर त्यसको चाहिँ आउटपुट आउँछ त्यही कुरा चाहिँ त्यहाँ बस्ने हो सेट आउटपुट यहाँ रहेछ नि त so this has some meaning हैन डकुमेन्टेसन हेरौँ त अघि नपढेको you can choose best or image language auto grid variable हैन recognize output variable most in order यहाँनिर चाहिँ must use workflow command in specific syntax set output name output value output name set output name equals to यो अनि value हामीले के गरेछ भन्दाखेरि name time output को नाम चाहिँ टाइम दिएछ हैन टाइममा चाहिँ टाइम भन्ने बवाल यार के गरे जस्तो यो चेपाइदे so if it executes date हैन that date will be assigned to this time variable हैन this variable अनि त्यसको भ्यालु चाहिँ यहाँनिर आएर बस्छ भनेपछि हाम्रो आउटपुटमा टाइम भनेर चाहिँ बस्ने रहेछ हाम्रो एक्सन्स हेर्यो भने कन्फ्युज भइसक्यो होला म नै कन्फ्युजन लागिसकेँ हैन ठिकै छ जेसुकै होस् अब यहाँनिर अलिकति पढ्न मिल्दैन हैन ग्रिडमा चाहिँ इको द टाइम इज भनेर चाहिँ यो जुन आइरहेछ यो चाहिँ यो चिज हो के आउटपुटको टाइमको हैन टाइममा पनि यहाँनिर चाहिँ एन्ट्री पोइन्टमा चाहिँ यहाँनिर यो छ नि यो तत्त्व चाहिँ यहाँ आएर आउटपुट हुने रहेछ ओके नो वरिज है वी क्यान जस्ट हाम्रो यहाँनिर चाहिँ यो चिज चाहिँ चेन्ज गर्नुपर्छ है काजी हेलो वर्ल्ड डकर के लेख्या हेर्यो डब्लु हाम्रो रिपोको नाम चाहिँ के छ भन्दाखेरि लर्न गिटहब एक्सन हैन हामीले नि v1 ट्यागै दिएछौँ so I think we are passing this variable है अघिकोमा हेर्ने भने चाहिँ यहाँ चाहिँ यस्तो भेरिएबल गइरहन्थ्यो हैन खतरा भेरिएबल गइरहन्थ्यो नेम स्पेस यस्तो फोल्डरको नाम हैन वर्किङ डाइरेक्टरी हामीले चाहिँ के पठायौं भन्दाखेरि who to greet भन्ने भेरिएबल पठायौं हैन who to greet भन्ने भेरिएबल पठायौं who to greet भन्ने भेरिएबल चाहिँ यहाँ आएर हैन यसकोमा यो हेलो भनेर यहाँनिर चाहिँ एन्ट्री पोइन्टमा आएर घुस्छ के यो यहाँ गिटहब एक्सन्समा डिफाइन भयो अनुसार है बुझिरहेको छु मैले चाहिँ हैन हजुरहरुले चाहिँ बुझ्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ थाहा भएन है Okay, let's post this. है त so what is our change we wrote यो फाइल चाहिँ जे बनाउँदा पनि हुन्छ हैन वर्कफ्लोज भन्ने डाइरेक्टरी हुनुपर्छ
यस्तो गर्न चाहिँ मजा आउँछ कि लेट्स पोस्ट मास्टर है हामीले अब यहाँ पुस गर्यो भने चाहिँ हैन रिपोमा so let's jump to actions haha so it's triggering एउटा चाहिँ अब जब भनौँ न हैन पास भयो यस जब टु से हेलो रे सेट अप जब हो लगेरौँ यहाँनिर चाहिँ उबुन्टु ए ओके हाम्रो एक्सन चाहिँ यसले डाउनलोड गर्दै रहेछ सुरुमा है build container ए हाम्रो डकर फाइल अच्छा एन्ट्री पोइन्ट वाला ए नाइस नाइस है त्यस पछाडि हेलो वर्ल्ड सेटअप एक्सन हाम्रो यो चाहिँ सबै त्यो गिटअप एक्सनकै स्टेपहरू हो हैन यो माथिको चाहिँ अब गिटअप एक्सनलाई नै चाहिने कुराहरू हो त्यसले गरे हैन यहाँदेखि चाहिँ हाम्रो एक्सन ट्रिगर भइरहेछ रन हैन how to greet भनेर गिटअप एक्सनलाई नै ग्रिट हान्दियो नि त अघि हामीले अनि आउटपुट आइसक्यो हैन सो आउटपुटको टाइम get the output time यो चाहिँ के हो धेरै कपी पेस्ट गरियो है एकचोटि हेरौँ है ए ओके यो अलि नराम्रो भएन हाम्रो चाहिँ दुईटा स्टेप रहेछ कि रहेछ यति हाइलाइट कहाँ भइरहेछ सरी एमएक्स चलाउन अझै आउँदैन यार यहाँनिर चाहिँ सो हेलो वर्ल्ड एक्सन स्टेप यहाँनिर हैन त्यसपछि greet the output time okay the time was hey nice यो स्क्रिप्टको आउटपुट आमामामा बबाल है यहाँको आउटपुट टाइमलाई चाहिँ ल्याएर सोल्टीले यहाँनिर हाल्दैछ अनि कम्प्लिट यो कम्प्लिट जब चाहिँ के हो यो हे दिस इज what GitHub does hey nice मजा आयो thumbs up दिन्छ नि त ल म इमेल सो ओके हामीले चाहिँ केबाट सुरु गरेको थियौँ कहाँ पुग्यो हैन हामीले गिटअप एक्सनको बारेमा चाहिँ बुझ्यौँ सो एउटा गिटअप एक्सन पनि हेर्यौँ आफ्नो गिटअप एक्सन पनि बनायौँ नाइस अब एउटा एकचोटि लास्ट एउटा यो गिटअप एक्सन हेरौँ न त है on splash comment on PR हैन के गर्छ यसले गिटअप एक्सन टु कमेन्ट अन द रिलेभेन्ट ओपन PR अघि रिडमी लेख्नु भनेको थियो नि comment on relevant open PR when the commit is post PR ओपन छ भने चाहिँ बिचमा गएर ट्याङ्क गिटअप एक्सन चलेपछि हैन त्यहाँ चाहिँ कमेन्ट हान्दिदो रहेछ पुल रिक्वेस्ट स्टेपमा कमेन्ट PR हैन यो एक्सन युज भएको छ मास्टर ब्रान्च वाला यो चाहिँ है त्यसै गिटअप टोकन चाहियो obviously environment variable pass गर्ने तरिका this is how you pass the environment variable and with check out this message check out okay यहाँ चाहिँ दुईटा आर्गुमेन्ट पास गरेको छ मेसेज र check for duplicate message भन्ने हैन यो चाहिँ अप्सनल फ्ल्याग रहेछ सो check out this message भन्ने चाहिँ कमेन्ट हुँदो रहेछ हैन अब यसको नि हेर्यो नि यसले नि डकर फाइल युज गरेछ एक्सन नम एक्सन अनि इन्ट्री पोइन्ट हैन एक्सन हेर्यो नि बुझिन्छ होला पर्रै नेम अथर डिस्क्रिप्सन यस्तो चाहिँ लेखेन है अघि हामीले कपी पेस्ट गरे के लेख्नु हाम्रो एक्सनको नाम यहाँ अथर लेख्न मिल्दो रहेछ डिस्क्रिप्सन यो चाहिँ अब डकुमेन्टेसन पढ्नु होला के लेख्न मिल्छ हैन ब्रान्डिङ आइकन
मेसेज स्क्वायर कलर ब्लू ओके यस्तो पनि रहेछ के हो यो ब्रान्डिङ हामीले ब्रान्डिङ सेन्डिङ के पनि गरेको छैन हैन अलि फ्यान्सी बनाउने होला त्यसमा इनपुट सेक्सन इनपुटमा मेसेज के इनपुट दिने त अघि हेरेको थिएँ नि मेसेज र चेक फर डुप्लिकेट हैन मेसेजमा चाहिँ अघि समथिङ समथिङ भनेको थियो कमेन्ट मेसेज अब यो दुईटा मेसेज र चेक फर डुप्लिकेट चाहिँ यो डकर फाइलमा पास गरेको इन्ट्री पोइन्ट भन्ने फाइल ए रुबी वाला रहेछ नि त भनेपछि इन्ट्री पोइन्टमा चाहिँ रुबी वाला लजिक छ हैन इन्ट्री पोइन्टलाई चाहिँ पास गरिदिन्छ है गिटहब एक्सनले गिटहब एक्सनको नि कोड हेर्नु भए चाहिँ मजा आउँथ्यो looks like a shell script but look what we found so it's a Ruby code hey it's a read env fetch github event path JSON parse we have a github client एउटा अनि त्यस पछाडी what we are doing github action token चेक गरेको छ missing message argument message लेखेन भने काम छैन नि त यो message argument argv0 भनेको चाहिँ रुबीमा यो फाइल इन्ट्री पोइन्ट कल गर्दाखेरि मेसेज अनि विथ भनेर हैन यहाँनिर छ नि विथ भनेर यो मेसेज चाहिँ यहाँ आइपुग्दो रहेछ के हैन फर्स्ट आर्गुमेन्ट मेसेज थियो सेकेन्ड आर्गुमेन्ट चाहिँ चेक फर समथिङ समथिङ थियो हैन यहाँनिर छ मेसेज चेक फर डुप्लिकेट चेक डुप्लिकेट मेसेज अनि रुबी कोड यहाँ डाडा डाडा यहाँ के लजिक छ हैन पुल रिक्वेस्टको नम्बरसम्म तानेको छ अनि इस्युमा गएर रिपोको पिआरमा बडीमा मेसेज हामीले जे मेसेज पठाएको थियो नि त्यो चाहिँ राखेर फेरि यहाँनिर ड्याङ हलाएर एपिआई कल हान्ने रहेछ फाइन यहाँनिर यहाँ चाहिँ बिल्ड गरेको छ पेलोड अनि गिटहब डट हामीले okteto भन्ने जेम युज गरेर रहेछ गिटहब भन्ने क्लाइन्टलाई पोस्ट रिक्वेस्ट हान्न लाग्छ है यो रिपोको यो पिआरमा गएर यो मेसेज लेख्दै भनेर रहेछ हा हा हैन ए सही रहेछ नि त ल जीएस वाला चाहिँ एउटा एक्जाम्पल हेर्नु पर्ने है अब यो चाहिँ खासै ठुलो कुरा जस्तो देखेन नि है भने चाहिँ आई निड टु क्रिएट माई ओन अब यो okteto अनि जेनेरिक बनाउनु पर्यो एउटा कति बजे ओहो 10 बजिसकेछ nobody is in the chat ha okay no problem अहिलेलाई आजलाई यति नै गर्नु पर्ला so what we learned is in this repo learn github action यो चाहिँ म यहाँनिर च्याटमा हालिदिन्छु नि त च्याटमा कि डिस्क्रिप्सनमा हालिदिन्छु नि त repo action है ल क्यारेक्टर लिमिट यस्तो लिमिटेड लाइफले त अनि दिमाग खराब गर्छ नि त डन so we like to stop our stream है आजलाई no viewers no problem thank you